आज जुन प्रकारले यहाँ घुमजोर बङ्गला क्षेत्रका व्यापारिक समुदाय र सोसियल वेलफेयरका जति पनि प्रतिनिधि जति पनि आज कार्यकर्ताहरूले आज यहाँ एउटा श्रद्धाञ्जलीको कार्य गरिरहेछ भने र यो तपाईँहरूले चाहिँ जस्तो अब यो मतलब यो घटना त अब भएको धेरै नै भइसक्यो तर आज यो तपाईँहरूले यो गर्नुको खास उद्देश्य चाहिँ के थियो? हामीले यो गर्नुको खास उद्देश्य छ कि जो हाम्रो सैनिक बोर्डरमा हाम्रो सुरक्षाको निम्ति लडिरहनु भएको छ उहाँलाई मनोबल उहाँको जो प्रोत्साहन छ उहाँको पछि हामी छौँ र उहाँलाई प्रोत्साहन गर्नुको लागि हामीले यो व्यवस्था गरिरहेका छौँ। आज यो एकदमै हृदयमा लागेको दिन हाम्रो माझमा यो दिन आएको छ जहाँ हामी घुमवासी उपस्थित भएको छौँ एउटा श्रद्धाञ्जली स्वरूप हाम्रो आर्मीमा लडिरहनु भएका हाम्रो सोल्जरहरूको प्रति हामी यहाँ उपस्थित भएको छौँ। पहिला त हामी यहाँनिर व्यापारी सङ्गठनलाई म हार्दिक धन्यवाद टक्राउँदछु कि उहाँहरूले यो एउटा अर्गनाइज गर्नुभयो प्रोग्रामलाई। साथै हामी घुम सोसियल वेलफेयर सोसाइटीका जति पनि मेम्बर्स छौँ हामी यहाँ उपस्थित भएर यो आजको कार्यक्रमलाई स्वर्ण रूपले हामी अघि बढाउने र यसरी बत्ती बालेर उहाँहरूको आत्माले शान्ति पाओस् भनेर एउटा हामीले एउटा कार्यक्रम राखेका छौँ। कोरोनाको महामारीमा हामीले अस्तिदेखि नै हामीले एउटा ग्रुप बनाएर सोसियल वर्कर बनाएर होइन सोसाइटी बनाएर हामीले काम गरिरहेका छौँ। त्यसको साथसाथमै हामीलाई अर्को सपोर्टमा आयो जस्तै हाम्रो बोर्डर एरियामा हाम्रो उयोलाई हाम्रो देशलाई चाइनाले एट्याक गरेर होइन 20 सहिद भइरहेको छ। त्यसकै लागि हामीले आजको दिन कोरोनामा हट्योस् र 20 यो जुन चाहिँ सहिद भएकोहरूलाई उनीहरूलाई पनि आत्माले शान्ति पाउन् भनेर हामी श्रद्धाञ्जली यो चढाउँदैछौँ र यस्तै प्रोग्रामहरू हाम्रो प्रत्येक हाम्रो इन्डियाको कुना कुनाको सबै साथीहरूले पनि बुझेर गरिदियो भने हामीले यसरी गर्यो भने सबै कुरो राम्रो हुन्छ भनेर चाहिँ हामीले यो कार्यक्रम सुरु गरेको